आईसीआईसीआई ब्याङ्कले मङ्गलबार दार्जिलिङ स्थित लालकोठीमा जिटिएलाई चारवटा एम्बुलेन्स प्रदान गर्यो। यसको साथै आगामी दिनमा ब्याङ्कको तर्फबाट थप 8 एम्बुलेन्स प्रदान गरिने भएको छ। जिटिए प्रमुख कार्यपाल अनित थापाले आईसीआईसीआईलाई धन्यवाद दिँदै यी एम्बुलेन्सहरू स्वास्थ्य विभागलाई सुम्पिएको र यी एम्बुलेन्सहरूको प्रयोग बिजनबारी, तकदा र कालेबुङका ग्रामीण क्षेत्रहरूमा गरिने बताए। आईसीआईसीआई ब्याङ्कका प्रबन्धकले थापाले सहयोगका लागि सम्पर्क गरेका कारण आफूहरू अगाडि आएको बताए। उनले आगामी दिनमा पनि सक्दो सहयोग पुर्याउने प्रतिबद्धता जाहेर गरे। हाम्रो जिटिएलाई आज 4 एम्बुलेन्स दिनुभएको छ अनि एम्बुलेन्स एकदम राम्रो क्वालिटीको छ अनि अझै उहाँहरूले जम्मा 8 प्रपोजल छ, बिस्तारै बिस्तारै दिनुहुन्छ। आइसिसी ब्याङ्कलाई धेरै धेरै धन्यवाद, जुन यो जिटिए भाषीलाई जुन हेल्थ सेक्टरमा उहाँहरूले एम्बुलेन्स दिनुभयो अनि हाम्रो हेल्थ डिपार्टमेन्टलाई अझै यसले टेवा पुऱ्याएको छ। अनि धेरै हामीले यसो आउटसोर्सेसहरूलाई पनि मागिरहेको छु हेल्प, र जुन आइसिसी ब्याङ्कले एउटा पहिलो कदम हो हाम्रो हेल्थ डिपार्टमेन्टलाई जुन क्वालिटीको एम्बुलेन्स दिनुभएको छ, यो एम्बुलेन्स हामी गाउँ बस्तीतिर पठाउँछौँ, जहाँ बिजनबारी भयो, तकदा भयो, कालिम्पोङ भयो, यस्तो ग्राम क्षेत्रमा यो एम्बुलेन्स पठाउँछौँ, जहाँ चाहिँ एम्बुलेन्स एकदमै जरुरी छ। र अब जिटिएले अरू यसरी आउटसोर्सेसिङ कोलाबोरेट गरेर काम गऱ्यो भने यस्तो हेल्पहरू धेरै पाउँछ, हामी अरू ठाउँहरू पनि काम गर्छ। र आइएम भेरी मच थ्याङ्कफुल टु आइसिसी टिम, आइसिसी ब्याङ्क, एन्ड वी आर एक्सपेक्टिङ मोर फ्रम यु। आइएम भेरी मच थ्याङ्कफुल, थ्याङ्क यू। यो चाहिँ निशुल्क सेवा हुन्छ, यो चाहिँ अब निशुल्क गभर्मेन्टको जुन प्रक्रिया छ, गभर्मेन्ट हस्पिटलको जुन प्रक्रिया छ, त्यही प्रक्रियामा यो चल्छ। मेन्टेनेन्स जिटिएले यो सबै अब जिटिएलाई दिइसकेपछि यो जिटिएको हेल्थ डिपार्टमेन्टले हेर्छ, र मैले आज नै यो हेल्थ डिपार्टमेन्टलाई उहाँहरूलाई ह्यान्डओभर पनि गरिदिइहालेको छु। टोटल कतिवटा छ अहिले चाहिँ हाम्रोमा? 4 डेलिभरी भएको छ। अब यसरी उहाँहरूले 4 नै भन्यो भने बहुत हो, र उहाँहरूले अझै यस्तो स्किम्सहरू धेरै हेल्थ सेक्टरमा काम गर्ने उहाँहरूले हामीलाई दिनु भनेको छ। र म पब्लिकलाई पनि अपिल गर्छु, जो हाम्रो लागि जिटिए बेचेर यत्रो हेल्प गरेर आएको छ, र आइसिसी ब्याङ्कले पनि अब बिजनेस गर्ने उहाँहरू सेक्टर हो, र आइसिसी ब्याङ्कलाई पनि अब जिटिए बासीले तपाईँहरूको अकाउन्ट खोलिदिने, तपाईँहरूले जतिसक्दो उहाँहरूले हामीले जुन प्रकारले यसरी अगाडि आएर ब्याङ्किङहरू काम गर्दैछ, र आइसिसी ब्याङ्कलाई पनि तपाईँहरूमाथि अझै फेथ राखेर, विश्वास राखेर उहाँहरूसँग कोअपरेट गरिदिने म यहाँ अपिल पनि गर्छु। धन्यवाद। यो एम्बुलेन्स डिस्ट्रिक्ट हस्पिटलमा नै एम्बुलेन्सले अब ग्राम ग्राममा पठाउँछ, बस्ती बस्तीमा पठाउँछ। आइसिआइसिआई परिवार से आप लोग को मतलब छोटा सा एक हम लोग सपोर्ट करने के लिए हम आगे बढ़ के आए सर, हम लोग को रिक्वेस्ट किया तो हम लोग और भी आगे कुछ करना चाहते हैं, तो यहाँ के ग्रामीण भाई बहनों के लिए अगर हम लोग का बैंक का तरफ से और भी कुछ है तो हम लोग जुड़ा रहना चाहेंगे। हम लोग का अभी 3 ब्रांचेज है, हम लोग ब्रांचेज भी फैलाना चाहेंगे यहाँ पर, तो सभी मतलब यहाँ का जो लोग हैं उनका साथ हम लोग एक साथ मिल के रहना चाहेंगे। यही हम लोग का उम्मीद है कि एक साथ मिलकर हम लोग काम करेंगे और डेवलपमेंट के लिए आगे बढ़ेंगे सर के साथ। डीपीएमआई सिलगढ़ी भर्ना खुली रहेछ, भारत को लीडिंग पैरामेडिकल इंस्टीट्यूट, सरकार द्वारा अनुमोदित कोर्स, अनुभवी स्टाफ ऑफ फैकल्टी, स्टेट ऑफ आर्ट लैब्स एंड इंफ्रास्ट्रक्चर, डेडिकेटेड स्कॉलरशिप सेल, प्रशिक्षण र प्लेसमेंट सेल, 100% प्लेसमेंट रेकर्ड, उत्तर बंगाल र सिक्किमकै सर्वश्रेष्ठ पैरामेडिकल संस्थानको रूपमा सम्मानित। डीपीएमआई सिलगढ़ी, ईएमआई सुविधा 0% ब्याजमा उपलब्ध, पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डीपीएमआई सिलगढ़ी 7001812356 6294777317 www.dpmisilgari.com।